तपाईले सोध्नु भएको मेरो निर्वाचन क्षेत्रसँग जोडिएको कुरा सोध्नु भएको छ। त्यसकारण मसँग सोध्नु भएको छ। त्यसकारण त्यस बारेमा म उत्तर दिँदैछु। मलाई प्रधानमन्त्री भएर अनि देश चाहिँ कति तलमाथि गयो भनेर सोध्नु भएको छैन। लुटेराहरू त जहाँ पनि हुन्छन्। समुद्रमा त लुटेरा हुन्छन्, भनेपछि संसदमा पनि लुटेरा छन्। अब मैले सबै मान्छेको मैले ठेक्का लिन्छु र? कसैले ठेक्का लिन्छ? राजनीतिमा राम्रो हुँदाखेरि फुलको माला पनि लगायौँ, नराम्रो हुँदाखेरि चाहिँ जनताको गाली पनि खान्छौँ। मेरो राजनीतिक जीवन 42 वर्ष भएछ। 42 वर्षमा 40 वर्ष त म काठमाडौँमा अहिले डेढामै छु। अहिले तपाईँ आउनु भएको छ, यो डेढामै हो। सल्लाह आयो, खोइ हाम्रो जनप्रतिनिधि भन्छ सिमाना अलिकति मिच्यो, के गर्दैछ? खोज्नु गलत हो। मैले कहाँ गलत हो? जोबाट आशा हुन्छ उसैसँग न माग राख्छन्। आशा नभएको मान्छेसँग माग राख्छन् र? किन महादेवलाई पुज्न जान्छ? पशुपतिमा किन ढोग्न जान्छन्? पशुपतिसँग आशा छ, महादेवसँग आशा छ। एक अवधि सांसद हुँदैमा देशको सम्पूर्ण समस्या समाधान हुने भइदिएको भए, एकचोटि जन्मेर अनि नमर्ने भइदिएको भए, नयाँ जन्मिने पनि त थिएन नि। अपराध नभएको मुलुक कहीँ छ भने मलाई बताइदिनुहोस्। कुनै समाज छ भने मलाई बताइदिनुहोस्। मात्र सन्तुष्ट चाहिँ कुनै ठाउँ बताउनुहुन्छ भने त्यो पनि बताइदिनु। मन्त्रालय, मैले रातो चिया खुवाएँ। रातो चिया खुवाएँ। रातो चिया चाहिँ पत्रकार सहित अरूलाई पनि खुवाउनु हो। यो भ्रष्टाचार हो कि होइन भनेर पत्रकारले नै मलाई सोध्नु हो। तपाईँ आउना साथ मलाई नमस्कार गर्नुभयो, मैले पनि तपाईँलाई नमस्कार गरेँ। नमस्कार गर्ने कहाँ संविधानमा लेखेको छ? कहाँ लेखेछ? कुन कानुनमा लेखेछ? यदि तपाईँले नमस्कारलाई पनि लिएको र दिएकोलाई अपराध मान्नुहुन्छ भने यो रातो चिया खुवाएको पनि र खाएको पनि अपराध हो। मैले देख्छु नि, छोटा छोटा लुगा लाएपछि अनि लाइक र भिजुअल बढ्छ, अनि फोहोरी कुरा गर्यो भने लाइक र भिजुअल बढ्छ। भारतमा भारतको प्रधानमन्त्री भन्दा सनी लियोनको फलोअर बढी छन्। त्यसो भए भारतको प्रधानमन्त्री सनी लियोनलाई बनाइदिने हो? बहुमत धेरै मान्छेलाई जेल लाग्यो, त्यो नै सर्वस्वीकार्य हो। उसो भए बहुमतको कुरा गर्दाखेरि रायसभाको नाम आउँछ। त्यसैले गर्दा त हतारमा बोल्नेले माफी पनि माग्नु परेछ। माफी पनि माग्नु परेछ, गाली पनि खानु परेछ। सर अपडेटेड हुनुहुन्छ जस यो कुरा। केही कमजोरी भए पनि विश्वास त आफ्नै न्यायालयलाई गर्नु पर्यो। कि मैले भारतको न्यायालयलाई गर्नु, कि अमेरिकाको न्यायालयलाई गर्नु, कि चीनको न्यायालयलाई गर्नु? कमजोरी छ भने आफ्नो भित्रको सुधार गर्नुपर्छ। कमजोरी अलिकति देख्न साथ निमोटिदिने हो भने के हुन्छ? कहाँ पुग्छ? स्टार अनलाइन टिभीले पिएनपी खबरको संयुक्त कार्यक्रममा लालबाबु पण्डित सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। पछिल्लो समय तपाईँहरूको पार्टीमा धेरै भाँडभैलो भयो, धेरै वाद विवाद भयो। एकदम जनताको लागि के गर्लान् भनेको आफ्नो लागि पो, गुटको लागि, भागभण्डाको लागि खुबै लडे नेताहरू। कस्तो लाग्यो तपाईँलाई यो रमाइलो? जीवन्त पार्टीमा छलफल, वाद विवाद, सहमति असहमति भइराख्ने कुरा हो। एकताको साथ नयाँ नयाँ विषयवस्तुदेखि लिएर सङ्गठनात्मक कामको सवालमा र अहिले सरकार सञ्चालन पनि गरिरहेको सन्दर्भमा यी सबै विषयहरूमा जनताको दुःखको निम्ति, जनताको सुख शान्तिको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति त लडेन नि। झलनाथ खनालको मैले इन्टरभ्यू हेरेको थिएँ। हामीलाई नसोधिकन नियुक्ति गर्ने ओलीले एक्लौटी पाराले, यो हामीलाई चित्त बुझ्दैन भनेर भनेपछि त घुमाइ फिराइ त कुरा त निस्क्यो, फुत्क्यो मुखबाट। भनेपछि भागभण्डाको लडाइँ रहेछ यो।
पार्टी पनि सामूहिक प्रणालीमा चल्ने हो, त्यो भन्ने कुरा सरकार पनि सामूहिक प्रणालीमा चल्ने कुरा हो। व्यक्तिलाई फरक फरक कुरा लाग्छ र लाग्नु अस्वाभाविक होइन। तर के हुन्छ भने विधि र प्रक्रिया अनुसार सामूहिक प्रणालीमा चल्ने भए तपाईलाई माधव नेपालकै मान्छे हो भनेर चाहिँ ओलीले के निकाल्यो त? अब यो के हो भने प्रधानमन्त्रीय प्रणाली भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले कसँग के छलफल गर्नुभयो गर्नु भएन मलाई थाहा छैन। तर के हुन्छ भने नियुक्ति गर्दाखेरि पनि प्रधानमन्त्रीले नै फर्स्ट प्रस्ताव राख्ने हो र नयाँ चाहिँ ल्याउँदा अथवा कसैलाई बिदाई गर्दाखेरि पनि उहाँले आवश्यक सरसल्लाह कोसँग गर्नुभयो गर्नु भएन त्यो उहाँको कुरा हो। विधि र प्रक्रिया अनुसार चल्नुभयो चल्नु भएन त्यो उहाँको कुरा हो है। तर के हो भन्दाखेरि मैले मेरो निम्ति मात्रै विधि र प्रक्रिया अनुसार चल्नु भएन अथवा मैले मेरै निम्ति चाहिँ मलाई निकाल्नको निम्ति मात्रै एक्लो चाहिँ उहाँ लाग्नुभयो, मैले त्यो भनिराख्नुपर्ने स्थिति होइन। किनभने जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ त्यो प्रणालीभित्रका गुण र दोष पनि हुन्छन्। जस्तो के हो भन्दाखेरि संसदीय प्रणाली भनेको त्यो भित्र हामी प्रधानमन्त्रीय प्रणालीमा छौँ र प्रधानमन्त्री तपाईँ यो स्वीकार गर्दै हुनुहुन्छ कि यो प्रणालीमा दोषहरू छन् अनि पुँजीवादी प्रणाली पनि हो, पुँजीवादी प्रणालीमा फाइदा पनि हुन्छ घाटा पनि हुन्छ, घाटा हामीले सहनुपर्छ भन्नु होला? प्रणालीमा दोष नभएको कुनै प्रणाली पनि छैन। तर अहिले चाहिँ यो प्रणालीभित्र थुप्रै चाहिँ दोषहरू पनि देखिएका छन् र आफ्नो मुलुकको अनुसार यो प्रणालीभित्र सुधारको पनि प्रयास भएको छ र विगतमा भन्दा अहिले नै हाम्रो सुधारको प्रयास भएको छ। विगतमा बढी अस्थिरता भएकोले गर्दा अलिकति स्थायित्व सहितको आएको हो। यति चाहिँ जुन संविधानमा स्थायित्व सहित आउँदा तै पनि अस्थिरताको प्रश्नहरू मडाडी रहन्छन् भनिसकेपछि त संसदीय प्रणाली नै भनेको के हो भने बहुमतलाई प्रमाणित गरिराख्नुपर्ने विधि पार्टीगत प्रणाली पनि भएकोले गर्दाखेरि यो पार्टीगत विश्वास पनि जितिराख्नुपर्ने एउटा स्थिति हो। र अर्को कुरा के हो भने हरेक 5 वर्षमा जनतासँग चाहिँ जाँदाखेरि चाहिँ जनताको बिचमा राम्रो कुराको निम्ति पनि चाहिँ आफूले राख्ने हो। नराम्रो केही कुरा भएको छ अथवा जनताको नजरमा कमजोर भएको छ भने त्यसको आलोचना पनि सहने हो र टेस्ट परीक्षा चाहिँ हरेक 5 वर्षमा जानुपर्ने स्थिति हो। तर हाम्रो नेपालमा चाहिँ विगतमा चाहिँ 5 वर्षै नपुगिकन छिटो छिटो टेस्टमा जानु परेको, मध्यावधि चुनावमा जानु परेको तितो अनुभव पनि छ। त्यसकारणले गर्दाखेरि यसपटक चाहिँ सरकार छिटो छिटो नढलोस् भनेरै संविधान निर्माण गर्दाखेरि त्यो विधि र प्रक्रियालाई चाहिँ अलिकति टाइट पनि गरेको हो। सरकारले नै बनाउनु भयो संविधान, तपाईकै पार्टीको नेताहरू चाहिँ चाँडै कुर्सी खाली गर्नु हामी बस्छौँ भनेर तछाड मछाड गरे नि। संविधान अनुसार चल्नु बाहेक त कसैलाई विकल्प छैन, मनमा लाग्न सक्छ। संविधान तोड्ने काममा त केपी ओलीजीले अग्रसरता देखाउनु भयो नि अध्यादेशले। परिवर्तन संविधानमा पनि आवश्यक पर्छ है, पर्दैन भन्ने होइन। तर के हो भन्दाखेरि त्यो परिवर्तन चाहिँ सामूहिक रूपमा छलफल गरेर लिएर आउनु उपयुक्त हुन्छ। सामूहिक रूपमा छलफल गरेर नल्याइएको कारणले गर्दाखेरि त उहाँले आफैले फिर्ता पनि दिनु पर्यो। परिवर्तनको परीक्षण कालको नाममा जनतालाई शोषण गर्न पाइन्छ सर? मैले परीक्षण काल चाहियो भने होइन, सरकार बनेपछि 100 दिन हुन्छ एक हनीमुन पिरियड भन्छ। तपाईले के भन्नुभयो भने सुरुमा प्रत्येक व्यवस्थाभित्र राम्रा नराम्रा कुरा हुन्छन्, हुन्छ। सुधार्ने नाममा हेरौँ त यो भयो कि भएन त्यो नाममा जनता त पुरै दुखी भयो। हाम्रो जनता सन्तुष्ट छैन नि गर्ने। संविधान भनेको धर्मशास्त्र होइन अथवा महाभारत होइन अथवा रामायण होइन अथवा शिव पुराण होइन अथवा विष्णु पुराण होइन जसमा कि जे पहिला लेखियो त्यसमा कुनै सुधार हुँदैन। यो शिलालेख जतिकै हो, शिलालेखमा लेखिएको कुरालाई चाहिँ अरूले काट्न मिल्दैन न। त्यसै कारणले गर्दा संविधान पनि परिवर्तनशील दस्तावेज हो र त्यो दस्तावेज
समय अनुकूल परिवर्तन हुन्छ र परिवर्तन हुन नसकेको खण्डमा यदि जनताले त्यो संविधानलाई स्वीकार नगरेको स्थितिमा संविधान पनि समाप्त भएर अनि पुनः अर्को संविधान आउने स्थिति पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि संविधान कसको निम्ति भन्दा जनताको निम्ति, कोद्वारा भनेको जनताको प्रतिनिधिद्वारा, र जनताको प्रतिनिधि कसरी भन्ने हो भने त निर्वाचित। त्यसै कारणले गर्दाखेरि संविधान चाहिँ गतिशील हुन्छ। देशको समाज जसरी गतिशील हुन्छ, समाजको गतिशीलतालाई यदि राजनीतिले बुझेन, संविधानले बुझेन। यो डेफिनेसनमा जानुभन्दा नि सर, म तपाईँको भोगाइमा जान चाहन्छु। यत्रो लामो राजनीतिक यात्रामा के कमाउनु भयो, के गुमाउनु भयो तपाईँले? मैले यदि चाहिँ विश्वास नकमाएको भए तपाईँ नै अहिले मेरो छेउमा आउनुहुन्थेन। हो, विश्वास कमाएकीले। गुमाउन के हो भन्ने हो भने निजी स्वार्थ। कोही व्यापारमा गएर ठुलो अपार गर्छन्, कोही ब्युरोक्रेसीमा गएर चाहिँ आफ्नो जीवनलाई एक किसिमको सेटअप गर्छन् स्थायित्व सहित। त्यसपछि भन्नुहुन्छ भने हामीले के गर्यौं भन्दाखेरि जहिले पनि जनताको बीचमा गएर राजनीतिमा आयौं। राजनीतिमा राम्रो हुँदाखेरि फुलको माला पनि लगायौं, नराम्रो हुँदाखेरि चाहिँ जनताको गाली पनि खान्छौं। जनताको भोगाइको स्तरबाट मैले गाली र ताली दुईटै खान्छौं। राजनीति व्यापार हो? राजनीति त व्यापार होइन, व्यापार होइन। यदि कसैले राजनीतिलाई व्यापार, इन्भेस्टमेन्ट 100% प्रॉफिट। अनि राजनीतिमा तपाईले देख्नुहुन्छ कि देख्नुहुन्न, म सबैलाई भन्दिनँ, गरिबी मात्र राजनीतिमा लागेको कारणले होइन, तर थुप्रै राजनीतिक व्यक्तिहरू पनि छन् जसले के हुन्छ भन्दाखेरि जसले आफ्नो छेउमा सँगसँगै रहेकाहरू, कोही कृषिबाट राम्रो लाभ गरेका, कोही कर्मचारीबाट राम्रो अवसर पाएर अगाडि बढेका, कोही व्यापारबाट राम्रो अवसर पाएका, कोही लेखनबाट राम्रो अवसर पाएका, कोही चाहिँ वकालत गरेर राम्रो अवसर पाएकाहरू। अनि चाहिँ एउटासँग अर्कोको तुलना गर्नु हुँदैन। किन भन्दाखेरि बुद्धि र धनको तुलना हुन्छ र। त्यसकारणले गर्दाखेरि राजनीति र व्यापारको तुलना हुँदैन। तपाईले आर्थिक प्रगति गर्नुभयो कि भएन? मलाई देखिराख्नु भएको छ नि, देखिराख्नु भएको छ। अहिले मेरो राजनीतिक जीवन 42 वर्ष भएको छ। 42 वर्षमा 40 वर्ष त म काठमाडौँमा अहिले डेढामै छु। अहिले तपाईँ आउनु भएको छ, यो डेढामै हो। अर्को कुरा देख्नु भएको छ, बालबाबु पण्डित जो देखिन्छन् बाहिरबाट, के उनी साँच्चै त्यस्तै हुन् कि त्योभन्दा फरक छन् भित्रबाट चाहिँ? म एउटा राजनीतिक अहिले जनप्रतिनिधि पनि। हजुर। मेरा सबै कुराहरू खुला किताब हुन्छ। व्यापारीका सबै खुला किताब जस्तो हुँदैन। चाहे कर्मचारीको खुला किताब जस्तो हुन्छ, चाहे वकिलको देख्नुभयो भने ट्याक्स तिर्नु पर्यो भने खुला किताब हुन्छ, चाहे डाक्टरको खुला किताब हुन्छ, हुँदैन। अरूले केही भन्यो भने हामी भगवान हो भन्ने ठान्छ, भगवान हो भन्ने ठान्छ। तर कुनै राजनीतिज्ञले आफू भगवान ठान्दैन। भगवान कसलाई ठान्छन् भने जनता, मतदातालाई भगवान ठान्छ। तपाईँ अलिकति गर्मी बढ्यो, झाडा पखाला चल्यो, खोइ हाम्रा जनप्रतिनिधि भन्छन् खोज्छन्। जाडो भयो, शीतलहरी चल्यो, खोइ हाम्रो जनप्रतिनिधि भन्छन्। अहिले बाढी पहिरो, खोइ हाम्रो जनप्रतिनिधि भन्छन्। त्यसपछि कोरोना आयो, खोइ हाम्रो जनप्रतिनिधि भन्छन्।
सल्लाह आयो, खोइ हाम्रो जनप्रतिनिधि भन्छ सिमाना अलिकति मिच्यो, के गर्दैछ? खोज्नु गलत हो। मैले कहाँ गलत हो भने, जोबाट आशा हुन्छ उसैसँग न माग राख्छन्। आशा नभएको मान्छेसँग माग राख्छन् र? किन महादेवलाई पुज्न जान्छ? पशुपतिमा किन ढोग्न जान्छन् भने पशुपतिसँग आशा छ, महादेवसँग आशा छ। किन लक्ष्मी पूजा गर्छन् भने लक्ष्मीलाई पुजेपछि धन प्राप्त हुन्छ। किन सरस्वती पूजा गर्छन् भनेपछि मेरो शिक्षा चाहिँ सरस्वती पूजालाई चाहिँ गरेपछि मेरो शिक्षा राम्रो हुन्छ भने एउटा विश्वास हो। गरेर धन प्राप्ति हुनुभन्दा जनतालाई बेवकुफ बनायो भने धन प्राप्ति हुन्छ। लुटेराहरू त जहाँ पनि हुन्छन्, समुद्रमा त लुटेरा हुन्छन्, भनेपछि संसदमा पनि लुटेरा छन्। अब मैले सबै मान्छेको मैले ठेका लिन्छु र? कसैले ठेका लिन्छ र? जहाँ राम्रो छ, जे राम्रो छ त्यहीलाई राम्रो भन्नुपर्छ। जहाँ कमजोरी छ त्यो कमजोरीलाई कमजोर भन्नुपर्छ। सच्याउनु पर्नेलाई सच्याउनु पर्ने भन्नुपर्छ। दण्डित गर्नुपर्नेलाई दण्डित गर्नुपर्छ भन्ने। तपाईलाई भोट हाल्ने जनताहरू जुन आशा र विश्वासका साथ तपाईलाई भोट हालेका थिए त्यहाँका जनताले, उनीहरूले खोजेको कुरा पाए? खोजेका सबै कुरा एकैचोटि पाउने भएको भए त्यो तलाई पुज्न जाने थिएन। पटक पटक चुनाव हुने थिएन। पटक पटक चाहिँ माग पत्रहरू आउने थिएन। पटक पटक घोषणा पत्र तयार हुने थिएन। हैन, नेताले सफलता पाइसकेपछि आफूलाई जित्ने कार्यकर्तालाई पहिला सम्झिन्छ कि सम्पूर्ण जनतालाई सम्झिन्छ? मैले त्यो नबुझेको। सम्पूर्ण केलाई भन्नुहुन्छ? सम्पूर्ण भन्दा तपाईको निर्वाचन क्षेत्रको हो। जनता तपाईँ माथि कुनै सङ्कट पर्यो भने त्यो सङ्कट निवारण तपाईँले आफ्नो तागत बलबुताले भ्याएसम्म निवारण गर्नुहुन्छ। तर तपाईँको बलबुताले नभ्याउने स्थिति रहेछ भने शक्तिको खोजी गर्नुहुन्छ र खोजी गर्दा पनि प्राप्त तत्कालीन भएन भने पर्खेर पनि त्यसको निम्ति प्रयास गर्नुहुन्छ। पर्खेर पनि त्यसको प्रयास। त सांसद नहुनु, एक्लै पर्खिरहनु। एक अवधि सांसद हुँदैमा देशको सम्पूर्ण समस्या समाधान हुने भइदिएको भए, एकचोटि जन्मेर अनि नमर्ने भइदिएको भए नयाँ जन्मिने पनि त थिएन नि। म चाहिँ मर्न नहुने। भनेपछि तपाईँ आफ्ना जनतालाई यो भन्दै हुनुहुन्छ कि मबाट समुद्र समस्याको समाधान हुँदैन। यो जुन अन्डरस्ट्यान्डिङ लेभलको कुरा गर्दै हुनुहुन्छ नि अहिले तपाईँले, वास्तवमा यो चाहिँ हो है। चुनाव प्रचारमा सम्बोधन गर्दा यसरी त भनिँदैन होला नि। त्यसमा ठ्याक्कै भन्छु यही। किन भन्दाखेरि लम्बाइ कति हो भन्ने हो भने एउटा पोइन्टबाट अर्को पोइन्ट नभइकन लम्बाइ नापिँदैन। गहिराई कति हो, एउटा पोइन्टबाट अर्को पोइन्ट नलिकन गहिराई नापिँदैन। उचाइ कति हो भने त्यो तल्लो पोइन्टदेखि माथिल्लो पोइन्ट नभइकन नापिँदैन नि, कि नापिन्छ? त्यस कारणले मेरा भोटरले, मलाई विश्वास गर्नेले हेर्ने के हो भन्दाखेरि जुन बेलादेखि मैले जिताएँ त्यो बेला पछि प्रगति कति भयो, अधोगति भयो या प्रगति भयो, प्रगति कति भयो र कति प्रगति अझै बाँकी छ, त्यो हेर्ने हो। न कि दुनियाँमा कुनै पनि व्यक्ति, कुनै पनि समुदाय, कुनै पनि क्षेत्र, कुनै पनि समयमा सम्पूर्ण परिपूर्ण भएको अवस्था कहिले पनि हुँदैन। त्यसकारणले तपाईँ पनि हुनुहुन्न भन्ने तपाईको भनाइ। सम्पूर्ण परिपूर्ण त हुँदैन नि, यो दुनियाँकै हो। दुनियाँमा भए अलिकति क्वेसनलाई डाइभर्ट गरौँ। तपाईँले जहाँबाट चुनाव जित्नुभयो त्यहाँका जनताहरूको निम्ति के गर्नुभयो त?
मलाई भन्नुहुन्छ भने किनभने तपाईँ त चुनाव जितिसकेपछि तपाईँको दाबी त गृहमन्त्रीमा थियो, अन्य मन्त्री पाउनुभयो, त्यसबाट पनि फेरि निस्किनु भयो। म अहिले पोलिटिकल डिप्रेसनमा हुनुहुन्छ कि उत्साह छ कि केही आशा छ कि अरू नेक्स्ट? म चाहिँ कहिले पनि डिप्रेसनमा गइनँ। म सकारात्मक सोच्ने व्यक्ति हुँ र सकेसम्म बढीभन्दा बढी जनताको सेवा गर्ने व्यक्ति हो, सकेसम्म बढी। अब यसको तुलना कसरी गर्नुहुन्छ? जनताले पहिलो चाहना के हो भन्दा मेरो जनप्रतिनिधिले उल्टा काम नगरून्, गलत काम नगरून्। मैले गरेका छैन। दोस्रो, मेरो जनप्रतिनिधिले सकेसम्म बढीभन्दा बढी आफ्नो क्षेत्रमा विकास निर्माणको बजेट ल्याउन्। आजको डेटमा सिंहदरबार म अहिले प्रश्न तपाईले सोध्नु भएको मेरो निर्वाचन क्षेत्रसँग जोडिएको कुरा सोध्नु भएको छ। त्यसकारण मसँग सोध्नु भएको छ, त्यसकारण त्यस बारेमा म उत्तर दिँदैछु। मलाई प्रधानमन्त्री भएर अनि देश चाहिँ कति तल माथि गयो भनेर सोध्नु भएको छैन। त्यसकारण प्रश्न जे हो उत्तर त्यसको। त्यसकै उत्तर दिनुस् पहिला, त्यसपछि म प्रश्नमा आउँछु। त्यसैले गर्दाखेरि विकास निर्माणको सवालमा भन्नुहुन्छ भने यो देशभरिको 165 निर्वाचन क्षेत्रमध्ये औँलामा गन्न सकिने गरी निर्वाचन क्षेत्रमा बढीभन्दा बढी बजेट गएको मेरो निर्वाचन क्षेत्रमा पनि गएको छ। चाहे त्यो सडकमा होस्, सामुदायिक भवनमा होस्। मैले विगतमा उहाँहरूले 10 वर्ष जति जनप्रतिनिधि रहँदाखेरि जति विकास निर्माणको बजेट गएन, मेरो त्योभन्दा बढी 2 वर्षमै बजेट गइसकेको छ। अहिले यो तेस्रो वर्ष सुरु छ। त्यसकारणले गर्दाखेरि तर म आफै पूर्ण सन्तुष्ट छु कि छैन भने मेरो चाहना त अझै बढी चाहिँ जनताको सेवामा बढी चाहिँ राष्ट्रको बजेट लैजान पाए हुन्थ्यो भन्ने चाहना हुनु स्वाभाविक हो। तर पनि सम्पूर्ण देशको रकम एकै ठाउँ लगेर अनि एकै ठाउँ मात्र खुसी गरेर अनि चाहिँ त्यहाँ मात्रै खुसी भयो भने देश समृद्धिमा जान्छ अनि देशको जनता चाहिँ सुखी हुन्छ, खुसी हुन्छ भन्ने चाहिँ होइन। त्यसकारणले सिंह देशको सन्दर्भमा भन्नुहुन्छ भने जहाँ सबभन्दा बढी चाहिँ पिछडिएको छ, जहाँ सबभन्दा बढी विकास पुग्नुपर्ने आवश्यकता छ, त्यहाँ काटेर विकसित ठाउँमा लानु पर्छ भन्ने होइन। तर के हो भने मेरो क्षेत्रमा पनि धेरै मजदुरहरू छन्, किसानहरू छन्। महानगर भने पनि एकदम रिमोटका गाउँलाई पनि महानगरमा हालिएको स्थिति छ। नगरपालिका छन् तर त्यो गाउँ नै हो, एउटा त गाउँपालिकै छ। त्यसकारणले गर्दाखेरि मैले क्षेत्रमा पनि जहाँ बढी चाहिँ विकासको आवश्यकता छ त्यहाँ चाहिँ पुर्याउने प्रयास गरिरहेको छु र अझै पनि पहलकदमी लिइरहेको छु। त्यो केबाट पनि गर्छु भन्ने हो भने सङ्घीय सरकारबाट गर्छु, प्रदेश सरकारहरूसँग समन्वय गर्छु, स्थानीय पालिकाहरूसँग समन्वय गर्छु, कहिलेकाहीँ निजी क्षेत्रका दाताहरूसँग पनि सहयोग गरिदिनुस् भन्छु, कहिलेकाहीँ विदेशमा रहेका दाताहरू छन् भने तिनीहरूसँग प्रयास गर्छु, कहिलेकाहीँ आफ्नो चिने जानेसम्म सरकारमा रहँदा विदेशी कतिपय
हरूलाई पनि ल है त्यता पनि हेरिदिनुहोस् भन्छु, त्यता पनि हेरिदिनुहोस् भन्छु। मैले आफूले आफ्नो कर्तव्य ठानेर, जसरी कि मलाई जनताले, मेरा निर्वाचन क्षेत्रका जनताले विश्वास गरे, मैले गरिएको विश्वासलाई विश्वासघात गर्नु हुँदैन। त्यसै कारणले गर्दाखेरि निरन्तर लागिरहेको छु। तर हाम्रो देश के हो भन्दा बहुलवादी, बहुदलीय, संसदीय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुक हो। त्यसकारण कतिलाई लाग्न सक्छ कि यो संसदीय प्रणाली नै ठिक छैन, लाग्ने मान्छे पनि होला, विचार न हो। कसैलाई लाग्ला कि एक पार्टी सिस्टम भएको भए त्यो पनि लाग्न सक्छ, लाग्न सक्छ। त्यसपछि बहुदलीय प्रतिस्पर्धा गर्नेहरू छन्, फरक फरक पार्टीहरू छन्, ती पार्टीलाई लाग्ला मैले बेलामा विरोध गरिनँ भने त मेरो अस्तित्व नै रहन्न। त्यसकारणले आफ्नो अस्तित्व देखाउनको निम्ति पनि कहिलेकाहीँ विरोध गरिरहेको स्थिति पनि हुन्छ। त्यसकारणले हामी के देख्छौँ भने प्रतिस्पर्धा भनेको के? प्रतिस्पर्धा भनेको ठिक र बेठिकको लडाइँ नै प्रतिस्पर्धा हो। उसो भए अब अलिकति प्याटर्न चेन्ज गरौँ। सिंहदरबार बदल्ने सङ्घर्ष कहाँ पुग्यो लालबाबु पण्डितजी? मैले आफू संसदमा खेल्ने भूमिका, जनताले चाहने जन उत्तरदायित्व, शहीदको सरकार, जनताप्रति जवाबदेही र विकासप्रति समर्पित, सार्वभौमिकताको रक्षा गर्ने, भौगोलिक अखण्डताको रक्षा गर्ने, नेपालको शान, नेपालको मानलाई नघटाउने किसिमको, यसमा म सरकारमा रहँदा सरकारको तर्फबाट भूमिका खेल्ने, सरकारमा नरहँदा सत्ताधारी पार्टीको छु, अहिले सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीको व्यक्ति भएकोले गर्दाखेरि पार्टीभित्र पनि त्यो भूमिका खेल्ने र साथसाथै संसदमा पनि, सङ्घीय संसदमा छु, प्रतिनिधि सभाको सदस्य छु। प्रतिनिधि सभाको सदस्य भएको कारणले मैले प्रतिनिधि सभामा पनि जनताको जनप्रतिनिधिको हैसियतले भूमिका खेल्ने मेरो कर्तव्य हो। सिंहदरबार बदलियो त मेरो प्रश्न क्या, बदलिएन नि, चरम भ्रष्टाचारमा डुब्यो नि भन्ने। मैले पूर्ण रूपमा बदलियो भने छु र एक रति पनि बदलिएन, नट इभन 1%। बदल्नु पर्छ र त्यो बाटोमा हिँड्नु पर्छ र मैले आफू रहँदा त्यो बाटोमा अगाडि बढाउने प्रयास गरेको छु। तपाईले हेर्नुहुन्छ भने दुनियाँको कुनै एउटा मुलुक मात्रा फरक हुन्छ, तर अपराध नभएको मुलुक कहीँ छ भने मलाई बताइदिनुहोस्। कुनै समाज छ भने मलाई बताइदिनुहोस्। मात्र सन्तुष्ट चाहिँ कुनै ठाउँ बताउनुहुन्छ भने त्यो पनि बताइदिनुहोस्। त यो के हो भने एउटा लामो प्रक्रिया पनि हो, तर त्यो लामो प्रक्रियामा छिटो कसरी गन्तव्यमा पुग्न सकिन्छ त्यो चाहिँ प्रयास हो। त्यो प्रयास गर्दा कहिले सकारात्मक वातावरणले साथ दिन्छ, कहिले नकारात्मक वातावरणले पछाडि धकेल्छ। यो स्वाभाविक प्रक्रिया हो। हामी देख्छौँ कहिले गाडीको स्पिड कति हुन्छ, कहिले गाडीको स्पिड घटी हुन्छ। ठिक छ सर, मैले सोध्न खोजेको कुराको स्वीकारोक्ति तपाईँबाट भएन। सिंहदरबार उसो भ्रष्टाचारमा डुबेको छैन अहिले। मैले भ्रष्टाचार मुक्त यो मुलुक भयो अथवा भ्रष्टाचार मुक्त यो समाज भयो भने मैले ठानेकै छैन। आज कम गर्ने कुरामा लागिरहेको हो, दण्ड गर्ने कुरामा लागिरहेको हो।
तर हामी कहाँनिर पुग्छौँ भने कहिलेकाहीँ मलाई अहिले पनि सम्झना आउँछ कि एकजना पत्रकार म कहाँ चाहिँ आउनु मन्त्रालयमा मैले रातो चिया खुवाएँ। रातो चिया खुवाएँ। रातो चिया चाहिँ पत्रकार सहित अरूलाई पनि खुवाउनु भयो। यो भ्रष्टाचार हो कि होइन भन्ने र पत्रकारले नै मलाई सोध्नुभयो। मैले भने तपाईँ आउना साथ मलाई नमस्कार गर्नुभयो, मैले पनि तपाईँलाई नमस्कार गरेँ। नमस्कार गर्ने कहाँ संविधानमा लेखेको छ? कहाँ लेखेछ? कुन कानुनमा लेखेछ? यदि तपाईँले नमस्कारलाई पनि लिएको र दिएकोलाई अपराध मान्नुहुन्छ भने यो रातो चिया खुवाएको पनि र खाएको पनि अपराध हो। त्यसकारणले गर्दा त्यो रूपले यदि जाने हो भने हामी फुल चढाउन जान्छौँ नि पशुपतिमा, विभिन्न ठाउँमा जान्छौँ नि, मिठाई पनि चढाउन जान्छौँ नि, त हामी भगवानलाई नै पनि किन्न गइरहेको हो कि भ्रष्टाचार चाहिँ भगवान मैले यति मात्रै चढाउन सकेँ, म चाहिँ भ्रष्टाचार गरेर यो फुल ल्याएको या प्रसाद ल्याएको हो, यो ग्रहण गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् भन्न गएको हो। त्यसकारणले हो कतिपय कुरालाई बङ्ग्याएर कतिपय कुरालाई चाहिँ हाम्रो संस्कारसँग जोडिएको कुरालाई गलत रूपले प्रस्तुत गरेर अनि कतिपय कुरालाई चाहिँ ठिक कुरालाई पनि बेठिक देखाउने अनि कतिपय सन्दर्भमा मैले देख्छु नि छोटा छोटा लुगा लाएपछि अनि लाइक र भिजुअल बढ्छ, अनि फोहोरी कुरा गर्यो भने लाइक र भिजुअल बढ्छ, अनि म त यति लोकप्रिय छु भन्ने देखाउने काम जुन कतिपय मिडियाको हुन्छ र कतिपय व्यक्तिमा पनि हुन्छ, त्यो दुईटै कुरा गलत हो। पहिला भनेको थिएँ मैले, धेरै पहिला के भनेको थिएँ भने भारतमा भारतको प्रधानमन्त्री भन्दा सनी लियोनको फलोअर बढी छन्। त्यसो भए भारतको प्रधानमन्त्री सनी लियोनलाई बनाइदिने हो? यो केबाट हुन्छ भन्ने हो भने हामी नेपालमा पनि देखिरहेका छौँ। राजनीतिमा लागेछन् दुई चारवटा गाली नगरियो भने त आफ्नो मन कसरी सन्तुष्टि हुन्छ? चाहे ठिक र बेठिक किन नहोस्, चाहे हामी कतिपय धार्मिक मान्छेलाई देख्छौँ कि फरक धर्म भएको व्यक्तिलाई चाहिँ दुई चारवटा गाली गरिएन, आलोचना गरिएन भने अनि आफू कसरी अगाडि बढ्न सकिन्छ? ए बाबा राम्रो काम गरेर बढ्ने अगाडि, अर्कालाई गाली गरेर होच्याएर खिस्याएर अगाडि बढिन्न। सरले सनी लियोनको कुरा गरिहाल्नुभयो, योगी विकासानन्द हुनुहुन्छ नि हो, उहाँले चाहिँ सनी लियोनबाट हामीले पाठ सिक्नुपर्छ भन्नुभएको छ। उहाँबाट चाहिँ हामीले ज्ञान लिनुपर्छ भन्छु। उहाँ कस्तो खालको बाबा, कस्तो उहाँले राष्ट्रिय विभूतिहरू, अर्को महिला जो चाहिँ हाम्रो देशको राष्ट्रिय विभूतिहरू भएको देख्नुभयो भने के भयो यो कुरा? मैले ज्ञानको कुरा गर्दा तपाईँले रामायणमा रावणको कुरा पढ्नुहुन्छ, रामको कुरा पनि पढ्नुहुन्छ, सीताको कुरा पनि पढ्नुहुन्छ, लक्ष्मणको कुरा पनि पढ्नुहुन्छ, कुम्भकर्णको कुरा पनि पढ्नुहुन्छ, विभीषणको कुरा पनि पढ्नुहुन्छ। रावणबाट लिनुपर्ने शिक्षा छ कि छैन? रामले नै लक्ष्मणलाई शिक्षा लिन जानु भनेर भनेको हो कि पठाउनु? शिक्षा लिनुपर्छ। नकारात्मक बाटोमा लाग्नु हुँदैन, समाजभन्दा फरक बाटोमा लाग्नु हुँदैन, त्यहाँबाट पनि त शिक्षा लिने कुरा हो। एकछिनको निम्ति मैले शिक्षाको कुरा गरेको हो, राम्रो र नराम्रोको कुरा मैले गरेको होइन। चर्चा कसको हुन्छ कि नराम्रो गर्नेको पनि चर्चा हुन्छ र राम्रो गर्नेको पनि चर्चा हुन्छ। रामको कुरा आउन साथ रावणको कुरा पनि आउँछ। महाभारतमा पाण्डवको कुरा गर्न साथ कौरवको कुरा पनि आउँछ। त देशभित्र पनि राम्रो गर्नेको पनि
सँगै कम्पेरिजन कोसँग हुन्छ भने नराम्रो गर्नेसँग कम्पेरिजन। उसले त नराम्रो गर्यो, तपाईँले यति चाहिँ राम्रो गरिदिएको भए त राम्रो हुन्थ्यो नि। हैन, मेरो प्रश्न आशा र भरोसा। योगी विकासानन्दले चाहिँ त्यो सनी लियोनसँग चाहिँ हामीले शिक्षा लिनुपर्छ भनेको सही हो कि गलत हो? मैले उनले जुन नकारात्मक गरे, नकारात्मक बाटोबाट नजाऊ, सकारात्मक बाटोबाट आऊ। आफूलाई पनि उनले मोडिफाई त गरिन् नि, मोडिफाई गरेर अनि ऐन कला क्षेत्रमा ऐन मोडिफाई गरी हो। मैले भन्न खोजेको के हो भन्दाखेरि जसरी कि खराब बाटोमा लागेका मान्छेलाई पनि परिवर्तनको बाटोमा सकारात्मक बाटोमा लगाउन सकिन्छ, लगाउन सकिन्छ, लाग्न सकिन्छ। सनी लियोन मोडिफाई भइसकेपछि हजुर पनि उहाँबाट प्रभावित हुनुहुन्छ? म चाहिँ प्रभावित होइन। मैले के उदाहरण मात्रै गरेको हुँ भने कसैले कसैसँग जस्ताको तस्तै तुलना गर्नु हुँदैन, जस्ताको तस्तै कसैसँग तुलना गर्नु हुँदैन। किन तुलना गर्नु हुँदैन भने उनको कार्यक्षेत्र फरक हो, मेरो कार्यक्षेत्रै फरक हो, विकासानन्दजीको कार्यक्षेत्रै फरक हो। अनि उहाँ जस्तो गुरुले चाहिँ उहाँबाट शिक्षा लिनुपर्छ भनेपछि तपाईलाई तपाईँ जतिको एउटा चर्चित सांसदलाई गुरु के अर्थमा बुझ्नुहुन्छ? हैन, उहाँ योगासोगा के गर्नुहुन्छ? योगको गुरु हुन्छ, राजनीतिक गुरु हुन्छ, खेलाडीमा पनि गुरु हुन्छ। उहाँ जीवन यसरी बाँच्नुपर्छ भनेर सिकाउनुहुन्छ अनि जीवन यसरी बाँच्नुपर्छ भनेर सिकाउने क्रममा उहाँले चाहिँ एकैजना छन् दुनियाँमा, एकैजना छन् कि यसरी बाँच्नुपर्छ भन्ने सिकाउने, कि धेरैजना छन्? धेरैजना छन्। त उहाँबाट पनि म पनि चिन्छु, उहाँलाई संगत छ, उहाँबाट लिनुपर्ने शिक्षा उहाँबाट लिने, उहाँबाट लिनुपर्ने शिक्षा जति आवश्यक छ त्यति मात्रामा लिने। त्यो सनी लियोनवाला चाहिँ लिनु भएन? सबै कुरा त लिनु भएन नि। होइन, तपाईँ यहाँ पत्रकार हुनुहुन्छ, कति पत्रकार छन् नि त अहिले थुनामा परिरहने देख्नुहुन्छ नि। भारतमा पनि पत्रकारै छन् नि त नेपालको विरोध गर्ने, त्यसबाट पनि शिक्षा लिनु। यो राम्रो पत्रकार हो भने बर्बादी काम गरेको त्यो चाहिँ हो। त्यसैले गर्दा राम्रो गर्नेलाई राम्रो भन्ने, नराम्रो गर्नेलाई नराम्रो भन्ने, कुटनीतिक क्रमलाई बङ्ग्याएर चाहिँ त्यहाँ चाहिँ सम्बन्ध छ भनेर देखाउने त्यो भारतीय मिडियाको हामी पनि विरोध। त्यसै कारणले मैले सबै पत्रकार एकै हो मैले भनिनँ, सबै राजनीतिज्ञ एउटै हुन्छ मैले भनिनँ, सबै कलाकार एउटै हुन्छ भन्ने मैले भनिनँ, सबै धर्म एउटै हुन्छ भन्ने मैले भनिनँ। पछिल्लो समय एउटा बजारमा एउटा कुरा राजनीतिभन्दा अलिकति फरक क्वेसन मैले बिचमा बुझाएँ। रायशर्मालाई महानायक होइन भनेर भनेका छन् होइन एउटा चाहिँ एक्ट्रेस दिपाश्री निरौलाले। तपाईँ पनि त चिन्नुहुन्छ नि रायशर्मा? चिन्छु। उहाँ महानायक हो कि होइन, तपाईँको के छ धारणा? अब एउटा कुरा के हुन्छ भने हामी कुनै लडाइँमा गयौँ भने एउटा सेनापति हुन्छ। यो देशमा अहिले एउटा प्रधानमन्त्री छ, यो देशमा अहिले एउटा राष्ट्रपति छ। कलाकारितामा पनि तपाईँले देख्नुभयो भने घरमा पनि कसैले चाहिँ तपाईँले फेसबुकमा हेर्नुभयो भने आज मेरो गृहमन्त्रीको जन्मदिन। देशमा त गृहमन्त्री त एउटै छ नि त, तर घर घरमा गृहमन्त्री छ। त्यसैले महानायक एउटै हो भन्न खोज्नुभयो? महानायक भन्ने चाहिँ जसले सर्वस्वीकार्य गरेको छ तुलनात्मक रूपमा एउटा हुन्छ। त्यो रायशर्माले त्यो एउटा हुन्छ मैले भने, तर व्यक्तिलाई लाग्न सक्छ मेरो नजरमा उनी होइन अर्को हो महानायक लाग्न सक्छ, तर बहुमत धेरै मान्छेलाई जे लाग्यो त्यो नै सर्वस्वीकार्य हो। उसो भए बहुमतको कुरा गर्दाखेरि रायशर्माको नाम आउँछ। त्यसैले गर्दा त हतारमा बोल्नेले माफी पनि माग्नु परेको छ, दिपाश्री निरौलाले माफी पनि माग्नु परेको छ, गाली पनि खानु परेको छ। सर अपडेटेड हुनुहुन्छ जस यो कुराबाट? मैले किन यो भन्न खोजेको हुँ भने भन्छ नि वजन नतौलिकन प्याट्ट प्याट्ट बोलिहाल्नु पनि हुँदैन। निशाना चाहिँ ठिकसँग कायम नगरिकन
बन्दुक पनि चलाउनु हुँदैन अथवा गुलेती पनि चलाउनु हुँदैन। कु ठाउँमा लाग्यो भने त्यसले आफैलाई दुःख दिन्छ। मैले यही मात्रै बुझेको हुँ। त्यसकारणले गर्दाखेरि फेरि राष्ट्रियता र मुलुकको कुरामा हामी फर्क्यौँ हैन। तपाईको सिंहदरबारको यात्रा सुधार्ने यात्रा, तपाईले भन्नुभयो तपाईका उत्तरहरूबाट के आयो भने मैले जति सके मैले गरेँ, म त देशको प्रधानमन्त्री होइन भन्ने खालको कुरा आयो क्या। ठिक हो। तर तपाईँ साइकलमा जसै चढेर चाहिँ सिंहदरबार छिर्नु भएको थियो, मान्छेले तपाईँबाट योभन्दा पृथक आशा राखेका थिए नि त। एउटा कुरा, आशा राख्ने कुरालाई मैले कहाँनिर निराशा बनाएँ मलाई त्यो भन्नुहोस्। तर कसैले आवश्यकता भन्दा गर्नुभयो नि हिजोको दिनमा मन्त्री हुँदाखेरि दोहोरो नागरिकता लिनेहरूलाई यावत त्यो फेरि आज सक्रिय भयो अरू आउँदाखेरि तर जारी छैन। तपाईले एउटा कुरा के बुझ्नुभयो भने देशको संविधानमै जुन कुरा परेको छ, मैले नै हो नि त पहिला उठाएर पढेको छ र कार्यान्वयनमा छ। तर कोही लुकेर म चाहिँ यो देशको संविधान मान्दिनँ भन्यो भने चोर चाहिँ पक्राउ परेपछि दण्डित हुन्छ। चोर प्रमाणित भएपछि यो चोर हो भन्ने हुन्छ। अन्दाजमै चाहिँ यो पनि चोर, यो पनि चोर, ऊ पनि चोर, सबै चोरै चोर भन्ने स्थिति भयो भने के हुन्छ? प्रमाणित हुनु पर्यो। चिरञ्जीवी बाबुलाई यस्तो प्रमाणित हुनु पर्यो। ए बाबा, प्रमाणित गर्ने हाम्रो माध्यम के हो त? हाम्रो न्याय प्रणाली नै हो नि प्रमाणित गर्ने माध्यम। कि मुखमा आयो प्याट्ट भन्छ। उसो भए तपाईलाई नेपालको न्यायालयप्रति विश्वास छ? भोलिको दिनमा उहाँले द्वन्द्वकालीन मुद्दामा प्रचण्डलाई जेल हाल्नुहुन्छ, माधव नेपाल ललिता निवास प्रकरणमा जेल जानुहुन्छ भन्ने विश्वास हुनुहुन्छ? केही कमजोरी भए पनि विश्वास त आफ्नै न्यायालयलाई गर्नु पर्यो नि। कि मैले भारतको न्यायालयलाई गर्नु, कि अमेरिकाको न्यायालयलाई गर्नु, कि चीनको न्यायालयलाई गर्नु? कमजोरी छ भने आफ्नो भित्रको सुधार गर्नुपर्छ। कमजोरी अलिकति देख्नासाथ निमोटिदिने हो भने के हुन्छ? कहाँ पुग्छौँ? त्यसैले गर्दाखेरि जहाँ कमजोरी छ त्यहाँ सुधार गर्नुपर्छ। तर कहीँ पनि कमजोरी नै केही हुँदैन भन्ने हो भने यहाँबाट हिमाल देख्नुहुन्छ नि, कञ्चन हिमाल नजिक पुगेर हेर्नु भएको छ? कति फोहोर छ? धेरै टाढा पनि छ। जानु भएकै छैन त के हेर्नुहुन्छ? हामी चन्द्रमालाई पुज्छौँ। चन्द्रमामा त व्यक्ति गइसके नि, हेरेर आइसके, सबै कुरा दैनिकी चाहिँ ल्याइरहेका छन् भने अनि त्यहाँको समस्या त त्यहाँ पुगेपछि थाहा हुन्छ नि। हामी सूर्यलाई पूजा गर्छौँ शक्ति दिन्छ भनेर। सूर्यलाई नजिकबाट हामी निहाल्छौँ र जति टाढाबाट देखिरहेछौँ जति फाइदा छ त्यति लिइरहेछौँ। पछिल्लोचोटि तपाईँको पार्टीमा ओलीले सत्ता छोड्ने कुरामा, कुर्सी छोड्ने कुरामा ओलीको मुखार बिन्दुबाट प्रचण्डलाई चाहिँ द्वन्द्वकालीन मुद्दा बिउताएर तपाईँलाई थुनिदिन्छु, माधव नेपाललाई पनि म ललिता निवासको चाहिँ फाइल ओपन गर्छु भनेपछि तपाईँहरूको यो हानथाप चाहिँ शान्त भयो भन्ने कुरा आयो बजारमा। अब यो चाहिँ हजुरलाई नै मैले सोधेँ। अब पत्रकार मित्रहरूले कति बढाइ चढाइ, कति चाहिँ फुलबुट्टा बढी चाहिँ ल्याउनुहुन्छ थाहा छैन। तर मैले त्यस्तो, मलाई थाहा छैन त्यस्तो हुन्छ भने लाग्दैन। र पार्टीका अध्यक्ष अनि दोषी भए त पुगिहाल्नुहुन्थ्यो नि त, अदालत पुगिहाल्नुहुन्थ्यो नि। अथवा अदालतले फैसला गरिसकेपछि त दण्ड भोग्न चाहिँ उहाँ भागेर लुकेर हिँड्नु भएको हो र? यही हुनुहुन्छ। चाहे अध्यक्ष प्रचण्ड कमरेड भागेर हिँड्नु भएको छ र? भाग्दैमा चाहिँ दोषमुक्त हुन्छ र? यदि लागेपछि त्यस कारणले मनगढन्त कतिपय कुराहरू र उडन्ते कुराहरू र कतिपय चाहिँ अनुमानको भरमा मात्रै सिर्जना गरिएका समाचारहरू, कतिपय
सकारात्मक नकारात्मक के उद्देश्यले सिर्जना गरिएका समाचारहरूको पछि लाग्ने हो भने, दिनको हरेक समाचार हेर्ने हो भने, एउटा समाचारलाई हेरेर मात्र विश्वास गर्ने हो भने के भन्छन् भन्ने चाहिँ त्यही कुरा बोकेर कहीँ भन्न गयो भने मान्छे त सध्य थियो तर पुरै बौला आएछ भनेर भन्न थाल्छ। त्यसकारण बौला बन्न कसैलाई रहर छ भने मलाई भन्नु केही छैन, तर मैले चाहिँ आफूले हेर्दाखेरि धेरैभन्दा धेरैमा चाहिँ हेरेर चाहिँ गर्छु। नेताले पनि यो सरकारमा भ्रष्टाचार देखेन, के गर्नु त सर? मैले भ्रष्टाचार मुक्त यो मुलुक हो मैले भनिनँ। किन भनिनँ भन्दाखेरि जहाँ जति जुन मात्रामा देखिँदै कारबाही हुँदै गएको छ, तुलनात्मक रूपमा बढी भएको छ, अझै पुगेको छैन भने अझै गति बढाउनु पर्छ, त्यसमा कुनै दुई मत छैन। अनुभूतिको कुरा गर्ने हो भने जनताले जबसम्म चाहिँ यो मुलुक कसीबाट गुज्रेर अनि स्वच्छता र सुशासनमा राम्रो अङ्क ल्याएर माथि पुग्यो र दुनियाँका विकसित मुलुकहरूसँग चाहिँ कम्पिटिसन गर्दैछ हाम्रो देशले, जबसम्म बुझ्दैन तबसम्म मैले पनि कहाँ बुझ्ने स्थिति हुन्छ र। तर के हो भने जे लेभल चाहिँ जनताभित्रको केहीमा लाग्यो त्यही नै मैले नै बोकेर हिँड्नुपर्छ भन्ने चाहिँ होइन। किनभने हामीले, मैले जहिले पनि भन्दैछु, टपक्क टिपेर अनि चाहिँ 1 2 3 गरेर दण्डित गर्नु र दण्डित गर्ने प्रणाली स्थापित गरेर अनि त्यो प्रणालीभित्र गलत भएका सम्पूर्ण कुराहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउने र दण्डित गर्ने प्रणालीको विकासमा म लागिरहेको छु, निरन्तर लागे। मैले कहिल्यै भनिनँ पहिलाचोटि हुँदाखेरि तपाईँलाई एकजनालाई कारबाही गरेर अनि यो डिबिपिआरबाट मुलुक मुक्त हुन्छ भनिनँ नि। मैले व्यक्ति केन्द्रित त भइन नि, मैले प्रणाली स्थापित गर्ने गएँ। प्रणाली स्थापित गर्दाखेरि त्यसैले नै बाटो लिइसकेपछि संविधानले अँगालेर गयो। त्यस्तै भन्नुहुन्छ भने यसै पटक संघीयता कार्यान्वयनको सवालमा बाटो लिइसकेपछि कसलाई राम्रो लाग्ला कसलाई नराम्रो लाग्ला अलग कुरा हो, तर यथास्थितिमा हामी बस्नुपर्छ, स्थितिवादी हुनुपर्छ। परिवर्तनलाई अरूले अँगालोस् मैले अँगाल्नु हुँदैन भन्ने मान्यता राख्नेहरू पनि छन्। त्यसकारण यथास्थितिवादको विरोधमा र परिवर्तनलाई अँगालेर अनि आफूले आफ्नो क्षमता र आफूले देखेसम्म, आफूले गर्न सकेसम्म प्रणालीकै विकास गरेर अनि अगाडि बढाउने काममा निरन्तर लागिरहेको छु। हुन्छ, लाउराव पण्डित सर, सबैले संवादका लागि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।